Hello friends and welcome to the YouTube channel Easy English Nepal. म हुँ निवास ठाकुर र आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौं हैज, हैव र ह्याड को बारेमा। इंग्लिशमा प्रयोग हुने यी तीनवटा शब्दहरू हैज, हैव र ह्याड कहिलेकाहीँ धेरै कन्फ्युजन गर्छन्। कसरी हैज को प्रयोग गर्ने, कसरी हैव को प्रयोग गर्ने र कसरी ह्याड को प्रयोग गर्ने। हुन त यसको प्रयोग दुईटा छ, एउटा पोजिसन को रूपमा र अर्को टेन्समा जब हामी पढ्छौं पर्फेक्ट टेन्स त्यसबेला पनि हैज, हैव, ह्याड को प्रयोग गरिन्छ। आज चाहिँ हामी पोजिसन को बारेमा हेर्ने छौं। पोजिसन को अर्थ हुन्छ कसैसँग कुनै कुरा छ, मेरो, उसको अथवा उसँग, मसँग भन्ने कुरा यदि हामी भन्न चाहन्छौं भने त्यसबेला पनि हामी हैज, हैव र ह्याड को प्रयोग गर्छौं। सो आज हामी यसै प्रयोगलाई हेर्ने छौं। हैज र ह्याडलाई हामी पोजिसन को लागि कसरी प्रयोग गर्न सक्छौं। अगाडि बढौं र हेरौं हैज, हैव, ह्याडलाई पोजिसन को लागि कसरी प्रयोग गरिन्छ। ह्याड को अर्थ हुन्छ सँग थियो, अर्थात बितिसकेको समयमा कुनै कुरा भन्न चाहन्छौं, उसँग यो कुरा थियो, त्यो कुरा थियो भन्न चाहन्छौं भने त्यसबेला हामी ह्याड को प्रयोग गर्न सक्छौं। सो यसबाट के थाहा भयो भन्दा ह्याड को प्रयोग मात्र बितेको समयको लागि गर्न सकिन्छ, अहिलेको समय र आउने समयको लागि गर्न सकिदैन। सो बितेको समयमा कोहीसँग कुनै कुरा थियो भन्नको लागि चाहिँ हामी ह्याड को प्रयोग गर्छौं। जस्तै एक्जाम्पलको लागि देख्न सक्छौं हामी यहाँ आई ह्याड अ रेडियो। आई ह्याड अ रेडियो, मसँग एउटा रेडियो थियो। सो सँग थियो यस्तो सेन्समा आउँछ यो। अब थियो को ठाउँमा अरु के आउन सक्छ, थियो, थिए, थिइन् यस्तो केही कुरा, तर प्राय चाहिँ सँग थियो नै हुन्छ। एउटा एक्जाम्पलको लागि हामीले बुझ्नको लागि लियौं यहाँनिर सँग थियो। सो ह्याड को अर्थ हुन्छ सँग थियो। अब यो बुझाउनका लागि प्रयोग गरिन्छ। अर्को एक्जाम्पल हेरौं हामी वी ह्याड ह्याप्पी चाइल्डहुड, अर्थात हाम्रो बाल्यकाल खुशीसँग बित्यो अथवा खुसीमै थियो, अथवा यसरी खुशीको साथ हामीले आफ्नो बाल्यकाल बितायौं भन्न चाहन्छौं। तर यहाँनिर एउटा कुरा चाहिँ के ध्यान दिनुपर्ने छ भने यसभन्दा पहिले हामीले कुरा गर्यौं आई ह्याड अ रेडियो। आई ह्याड अ रेडियो को अर्थ थियो मसँग एउटा रेडियो थियो। यहाँ चाहिँ हामी के भन्दै छौं, हाम्रो बाल्यकाल सुखले बित्यो। अथवा यहाँ हामी यसरी भन्दैनौं हामीसँग हाम्रो बाल्यकाल राम्रो थियो भन्दैनौं। सो हामीसँग भन्दैनौं यहाँनिर हाम्रो। सो त्यसकारणले हाम्रो, मेरो, उसको को लागि पनि ह्याड को प्रयोग गरिन्छ र मसँग कुनै कुरा छ, थियो वा यसरी कुनै कुरा छ भने हैज अ ह्याड को प्रयोग गर्छौं। या ह्याड को प्रयोग भएको कारणले हामी सँग थियो हेर्दै छौं। सो आई ह्याड अ रेडियो, मसँग एउटा रेडियो थियो। वी ह्याड ह्याप्पी चाइल्डहुड, हाम्रो बाल्यकाल सुखमय थियो। यु ह्याड गुड फ्रेन्ड्स, तिमीसँग राम्रा साथीहरू थिए यस्तो अर्थ आउँछ। त्यस्तै ही ह्याड दिस बुक, यो किताब उसँग थियो। सी ह्याड अ रेड ह्यान्डब्याग, उसँग रेड ह्यान्डब्याग रातो रङको ह्यान्डब्याग थियो। दे ह्याड अ स्मल हाउस, उनीहरूसँग सानो घर थियो अथवा उनीहरूको घर सानो थियो भन्न सक्छौं। यसरी प्रयोग गर्न सक्छौं हामी ह्याडलाई। सो कसैसँग कुनै कुरा थियो भन्नको लागि हामी ह्याड को प्रयोग गर्छौं। अब यसैलाई हामी नेगेटिभ सेन्समा युज गर्छौं भने उसँग थिएन भन्नु पर्यो भने कसरी भन्ने। सिम्पल छ, ह्याड किनकि बितेको समयमा भएको कारणले यसमा हामी डिड नट लगाउँछौं र पछाडी ह्याव को प्रयोग गर्छौं। ह्याड को प्रयोग गर्दैनौं। जब डिड र नट आइसकेपछि हामी कहिले पनि ह्याड को प्रयोग गर्दैनौं। अरुमा पनि यस्तै हुन्छ, पछि हामी हेर्ने छौं। ह्याडमा डिड नट ह्याव गरेपछि यसले ह्याड नट को अर्थ दिन्छ र नेगेटिभमा ह्याड को अर्थ दिन्छ। जस्तै आई डिड नट ह्याव अ रेडियो, उता हामीले पढ्यौं अहिले भर्खरै आई ह्याड अ रेडियो। यहाँ छ आई डिड नट ह्याव अ रेडियो, मसँग एउटा रेडियो थिएन भन्ने अर्थ दिन्छ यसले। त्यस्तै अरूलाई पनि हामी देख्न सक्छौं यहाँनिर वी डिड नट ह्याव ह्याप्पी चाइल्डहुड, त वी ह्याड ह्याप्पी चाइल्डहुड थियो। जस्ट नेगेटिभ बनाउनु पर्यो भने डिड नट लाउने र पछि ह्याव थप्ने। यु डिड नट ह्याव गुड फ्रेन्ड्स, ही डिड नट ह्याव दिस बुक, उसँग यो बुक, यो किताब थिएन। सी डिड नट ह्याव अ रेड ह्यान्डब्याग, उता हामीले अलि भर्खरै हेर्यौं सी ह्याड अ रेड ह्यान्डब्याग। दे डिड नट ह्याव अ स्मल हाउस, अहिले भर्खरै हामीले दे ह्याड अ स्मल हाउस, नेगेटिभ भन्नु पर्यो भने थिएन भन्नु पर्यो भने चाहिँ दे डिड नट ह्याव अ स्मल हाउस भन्छौं। अब हेरौं ह्याव र ह्याज को प्रयोग। ह्याडलाई बितेको समयमा हामी प्रयोग गर्छौं भने ह्याव र ह्याज को प्रयोग अहिले वर्तमान समयको लागि चलिरहेको जुन समय छ त्यसमा हामी कसैसँग कुनै कुरा छ भन्न चाहन्छौं भने ह्याव र ह्याज को प्रयोग गर्छौं र यसले सँग छ को अर्थ दिन्छ। जस्तै उसँग छ, मसँग छ, यसरी केही कुरा भन्नु पर्यो भने चाहिँ हामी ह्याव र ह्याज को प्रयोग गर्छौं। जस्तै एक्जाम्पल हेरौं आई ह्याभ द लेटेस्ट फोन, मसँग भर्खरै नयाँ आएको फोन छ। जुन बजारमा लेटेस्ट भनेको भर्खरै आएको फोन। सो आई ह्याभ द लेटेस्ट फोन भनेको
भर्खरै जुन बजारमा लन्च भएको छ फोन त्यो मसँग छ। आई हेभ द लेटेस्ट फोन। वी हेभ ओन्ली 100 रुपिज लेफ्ट। हामीसँग मात्र 100 रुपियाँ बाँकी छ। सो हामीसँग छ को अर्थ दिन्छ। यु हेभ माई पेन। तिमीसँग मेरो कलम छ। दे हेभ 2 फ्याक्ट्रिज। उनीहरूसँग अथवा उनीहरूको 2टा फ्याक्ट्री छन्। त्यसै गरी हेजलाई पनि हेर्न सक्छौँ। ही हेज 2 ब्रदर्स। सी ह्याड अ ब्युटिफुल ड्रेस। इट हेज ब्लू पेटल्स। यहाँ पेटल्सको अर्थ हुन्छ त्यो फुलको जुन निक्लिएको हुन्छ पेटल्सहरू, त्यसलाई भन्छ हामी। सो यहाँ चाहिँ फ्लावरको कुरा भइरहेको छ। इट हेज ब्लू पेटल्स। जस्तो पेटल्सको फुलमा रातो रङको, ब्लू कलरको, येल्लो कलरको हुन्छ फुलको पत्रीहरू, त्यसलाई भन्छौँ पेटल्स। सो इट हेज ब्लू पेटल्स। अब यहाँ एउटा कुरा के छ भन्दा अहिले भर्खरै हामीले ह्याडको बारेमा हेऱ्यौँ। ह्याडमा चाहिँ के थियो, सबैमा ह्याड लाउनुपर्छ। आई, वी, यु, दे, ही, सी, इट जेसुकै होस् त्यसमा हामी ह्याडको प्रयोग गर्छौँ। तर हेभ र हेजमा यहाँ देख्न सक्नुहुन्छ छुट्टै छ। आईमा ह्याभ छ, वीमा ह्याभ छ, यु, दे, इसैमा ह्याभ प्रयोग गरिएको छ। ही, सी, इटमा हेज प्रयोग भएको छ। सो ह्याभ र हेजमा चाहिँ यो फरक छ अलिकति। आई, वी, यु र देसँग हामी ह्याभको प्रयोग गर्छौँ। ही, सी, इटसँग हेजको प्रयोग गर्छौँ। तर ह्याडमा चाहिँ त्यो कन्फ्युजन छैन। जेसुकै हो सब्जेक्टमा त्यहाँ हामी ह्याड नै लाउँछौँ। सो सब्जेक्टसँग जहिले पनि ह्याड नै लाग्छ। तर ह्याभ र हेजमा चाहिँ फरक छ। एकजना छ भने हेज, धेरैजना छ भने ह्याभ लाउनुपर्छ। अब यसलाई पनि हामी नेगेटिभमा हेरौँ। अघि नै मैले भनिसकेँ ह्याडमा पनि। ह्याडमा किनकि पास्ट थियो त्यस कारणले डिड नट प्रयोग गऱ्यौँ। ह्याभमा हामी डु नट प्रयोग गर्छौँ र डु नट पछाडि फेरि ह्याभको प्रयोग गर्छौँ। जस्तै आई डोन्ट ह्याभ द लेटेस्ट फोन। आई डोन्ट ह्याभ द लेटेस्ट फोन। मसँग लेटेस्ट फोन छैन। यहाँ हामी ह्याभ नट भन्दैनौँ। आई ह्याभ नट द लेटेस्ट फोन भन्दैनौँ। यहाँनिर के भन्छ हामी आई डोन्ट ह्याभ द लेटेस्ट फोन। त्यस्तै वी डोन्ट ह्याभ ओन्ली 100 रुपिज लेफ्ट अथवा वी डोन्ट ह्याभ 100 रुपिज। हामीसँग 100 रुपिज छैन भन्न सक्छौँ। यु डोन्ट ह्याभ माई पेन। तिमीसँग मेरो कलम छैन। दे डोन्ट ह्याभ 2 फ्याक्ट्रिज। उनीहरूसँग 2टा फ्याक्ट्री छैन। त्यस्तै हेजमा देख्न सक्छौँ हामी डज नट लागेको छ। यसरी यसलाई सम्झिन सक्छौँ। हेज छ भने हेजमा एस लागेको छ, त्यसै कारण डजमा पनि एस छ। सो हेज जहिले पनि आयो भने त्यसलाई नेगेटिभ बनाउनु पर्यो, डजको प्रयोग गरिन्छ। सो हेज छ भने डज नट ह्याभ। यसमा पनि हामी हेज नट भन्दैनौँ। ह्याड नट, ह्याभ नट, हेज नट भन्ने कुरा प्रयोग गर्दैनौँ हामी इङ्ग्लिसमा। सो हेजलाई यदि नेगेटिभ बनाउनु छ भने डज नट ह्याभ। ही डज नट ह्याभ 2 ब्रदर्स। सी डज नट ह्याभ अ ब्युटिफुल ड्रेस। उसँग राम्रो ड्रेस छैन। इट डज नट ह्याभ ब्लू पेटल्स। उता इट हेज भनेको थियो, यता इट डज नट ह्याभ ब्लू पेटल्स। त्यस्तै अब भविष्यमा कुनै कुरा भन्दैछौँ, पछि कोहीसँग कुनै कुरा हुनेछ भन्नु पर्यो भने चाहिँ त्यसको लागि हामी विल ह्याभ प्रयोग गर्छौँ। र विल ह्याभको ठाउँमा स्याल ह्याभ पनि हुन्छ। विल र स्यालको कन्फ्युजनमा हामी नपरौँ। विल सबैसँग प्रयोग गर्न मिल्छ, त्यस कारणले हामी यहाँनिर विल नै लिँदैछौँ। आई र वीसँग हामी स्याल पनि प्रयोग गर्छौँ, त्यस कारणले विल र स्यालमा कन्फ्युजन हुनसक्छ। सो त्यो कुरालाई हामी नलिएर यहाँनिर जस्ट हामी विललाई एउटा इक्जाम्पलको रूपमा लिएर त्यससँग कसरी ह्याभको प्रयोग गर्ने त्यो हामी हेर्नेछौँ। र धेरै नै सजिलो छ यहाँनिर। विल ह्याभ, विलमा जहिले पनि ह्याभ नै लाग्छ। हेज र ह्याड कहिले पनि हामी प्रयोग गर्दैनौँ। सो फ्युचरमा कुनै कुरा कसैसँग हुनेछ भन्नु पर्यो भने विलमा हामी जहिले पनि ह्याभको प्रयोग गर्छौँ। हेज र ह्याड कहिले पनि फ्युचरको लागि प्रयोग हुँदैन। जस्तै इक्जाम्पल हेरौँ हामी। आई विल ह्याभ लङ हेयर। यहाँनिर मसँग लामो कपाल हुनेछ भन्दैनौँ, मेरो कपाल लामो हुनेछ भनेर हामी भन्न सक्छौँ। अथवा भविष्यमा गएर कुनै समय मेरो कपाल तिमीले लामो देख्नेछौ भन्नु पर्यो भने आई विल ह्याभ लङ हेयर भन्न सक्छौँ। त्यस्तै वी विल ह्याभ आवर ओन अपार्टमेन्ट। र यहाँनिर अर्को कुरा के छ भन्दा आई विललाई हामी सर्ट फर्ममा आइल गरेर पनि भन्ने गर्छौँ। जस्तै आई अपोस्ट्रफी अनि डबल एल प्रयोग गरेर आई विल ह्याभ लङ हेयर भनिन्छ। यहाँ चाहिँ मैले क्लियर होस् भनेर विल ह्याभलाई छुट्टै राखेको छु। यु विल ह्याभ अ ग्रेट पर्सनालिटी। तिम्रो पर्सनालिटी धेरै राम्रो हुनेछ। दे विल ह्याभ अ म्यानुफ्याक्चरिङ कम्पनी। उनीहरूको उत्पादन गर्ने एउटा कम्पनी हुनेछ। सो उनीहरूको अथवा उनीहरूसँग भन्नु पर्यो भने हामी विल ह्याभको प्रयोग गर्छौँ। त्यस्तै ही विल ह्याभ अ सक्सेसफुल बिजनेस। उसको एउटा सक्सेसफुल बिजनेस हुनेछ। त्यसै यसलाई नेगेटिभ बनाउनु पर्यो भने हामी विल ह्याभ नट भन्दैनौँ अथवा यहाँनिर डु डिड डजको प्रयोग गर्दैनौँ। विल आफैमा अक्सिलरी भर्ब हो र त्यसै कारणले हामी जसरी उता अक्सिलरी भर्ब प्रयोग गर्नु पर्यो भने डु डिड डजको प्रयोग गर्यौँ। त्यस्तै यता पनि
विल आफैमा अक्सिलरी भर्ब हो, त्यसैले विलमा हामी नटको प्रयोग गर्छौँ। जस्तै विल नट ह्याभ, यहाँ विल ह्याभ नट भनेर हामी भन्दैनौँ। जस्तै इक्जाम्पल हेरौँ, आई विल नट ह्याभ लङ हेयर, यसलाई हामी आई विल ह्याभ नट लङ हेयर भन्दैनौँ। सो यहाँनिर प्रयोग गर्नुपर्छ, विल र ह्याभको बिचमा लगेर नटलाई राख्नुपर्छ, विल नट ह्याभ हुन्छ, आई विल नट ह्याभ लङ हेयर। त्यस्तै ही विल नट ह्याभ अ सक्सेसफुल बिजनेस, यसरी हामी विल नट ह्याभ अथवा स्याल प्रयोग गर्दैछौँ भने स्याल नट ह्याभ यसरी प्रयोग गर्न सक्छौँ, किनकि अक्सिलरी भर्ब आएपछि अक्सिलरी भर्बसँग नै नटको प्रयोग हुन्छ। यहाँनिर अक्सिलरी भर्ब भनेको विल हो, त्यसै कारणले विलसँग हामीले नटको प्रयोग गर्यौँ। उतातिर हामीले नेगेटिभ बनाउनको लागि डु, डिड र डजको प्रयोग गर्यौँ, त्यसैले डु नट, डिड नट र डज नट यसरी हामीले प्रयोग गरेका थियौँ। सो आजको भिडियोमा यी ह्याज, ह्याभ र ह्याडको बारेमा थियो, जसलाई हामी पोजेसनको रूपमा प्रयोग गर्नेछौँ। पोजेसनको रूपमा प्रयोग गर्ने बारे हामी यहाँ हेर्दैछौँ। यसको अर्को प्रयोग के छ भन्दा टेन्समा मैले भनिसकेँ, पर्फेक्ट टेन्स जब हामी पढ्छौँ त्यस बेला पनि यसको प्रयोग हुन्छ। त्यसको लागि चाहिँ छुट्टै एउटा टेन्सको बारेमा जब भिडियो बनाउने छु त्यसमा म यी सबै बारेमा कुरा गर्नेछु। ह्याज र ह्याडलाई कसरी हामी टेन्समा राख्नेछौँ। यहाँ चाहिँ जस्ट पोजेसनको बारेमा मात्र थियो, कसैसँग कुनै कुरा छ अथवा कसैको कुनै कुरा छ भने त्यहाँनिर हामी ह्याज, ह्याभ र ह्याडको प्रयोग कसरी गर्छौँ भन्ने कुरा यस भिडियोमा थियो। हस्, आजका लागि यति नै। यदि भिडियो राम्रो लागेमा लाइक गर्नु होला, सेयर गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। तबसम्मको लागि थ्याङ्क यू।